हेलो हेलो गुड मर्निङ नमस्कार सबै साथीहरूमा। बिहानको समय छ साथीहरू है। लगभग कतारको बिहानको 3:45 जति भएको छ है। भनौँ 3:40 लगभग भएको छ है, 3:45 अलि भएको छैन। यस्तो छ स्थिति है, राति नै छ हेर्नुहोस् है। बाहिरी माहौल यस्तो छ, हाइवेमा गाडीहरू दौडिरहेछन् सलाङसुलुङ अलिअलि है। त्यहाँ अलिअलि मान्छेहरू जमघट छन्। यतातिर यस्तो छ है। म चाहिँ यहाँनिर बसेर भिडियो सुट गर्दैछु साथीहरू है। बिहान बिहान अब कतै जाउँ छैन स्थिति छैन हेर्नुहोस् है। कहाँ जाने, यसरी नै भिडियो बनाउने बस्ने हेर्नुहोस्। भ्युज पनि छैन, भिडियो बनाउन पनि छोडिँदैन हेर्नु। टाइम पास भइरहेको छ जे भने युट्युबमा है। अनि साथीहरू के कस्तो छ अवस्था है तपाईँहरूको? नेपालमा त मध्य बर्खै लागेर छ है, पानी झरी टनाटन परेको छ। अहिले भर्खरै एउटा लाइभ हेरेको थिएँ यता भोजपुर साइडतिर, पुरा भोजपुर भन्दा पनि शङ्खसभा साइडतिर हो, पुरै बाढी आएर चाहिँ एकदमै बाढी आएको रहेछ क्या। भनेको पाहाडको बिचको त खोलामा गट्टट पानी आएको है। त्यस्तो लाइभ देखेको थिएँ। वर्षाको कारण एकदमै भिर पहिरोमा पाहाडतिर चाहिँ एकदमै डेन्जर छ अहिले है। पाहाडतिरको अवस्था पोहोर एकदमै बाढी गएर चाहिँ खतम भएको थियो है। धेरै घरबार मतलब मान्छे जनजनको क्षति भएको थियो। यसपालि पनि धेरै पानी परिरहेको छ है, एकदम जोखिम छ पाहाडतिर। त्यही हो है। अर्को कुरो पानीकै कारणले यता बिरतामोडमा एउटा छैन फेरि घर यसो ढल्केको देखेको थिएँ। अब यहीबाट सुनिएको न्युजहरू देखेको भिडियोतिर है। भन्न खोजेको एकदमै पानी चाहिँ वर्षा एकदमै बढी है नेपालमा। अनि अब यहाँ सुक्खाराम छ हेर्नुहोस्, खाडीमा वर्षमा एकपल्ट पानी, त्यही पनि यसो हो कि जस्तो मात्रै फ्यारेर पर्छ होइन। अब हरियाली पानी पर्ने होइन, त्यतिखेर मौसमै त्यस्तै छ नेपालतिर है। यतातिर यस्तो छ माहौल, सुक्खाराम छ है। अनि आज चाहिँ साथी हो राति है, राति कतारमा चाहिँ लगभग 10 बजेकै समय थियो कि कति थियो है, अलिकति बढी थियो क्यारे। एकदमै आवाज आयो भनेको सुने साथीहरूले है। त रसलापान साइडतिर कतातिर हो, एकदमै आवाज आयो, थर्क्यो भनेको सुने है। यहाँ पनि एउटा साइड अलिकति कडर गराएको थियो। यो एकपट्टिको म बसेको डुवर चाहिँ थर्केको थियो है। के भएर त्यस्तो भएछ भनेर चाहिँ एकदमै मैले सोचिरहेको थिएँ कि के रहेछ भनेर है। एकजना साथीले पो, यहीँ कतारको साथीले भन्दाखेरि यस्तो यस्तो भयो, एकदमै आवाज आयो, रातो के अरे मुस्लो चाहिँ बगेको माथि भन्दाखेरि गयो भन्दाखेरि के रहेछ भन्दाखेरि अब त्यतातिर अब अलिक सेन्सिटिभ एरिया छ है, रसलाबान एरिया। अब त्यतातिर चाहिँ त्यस्तो भयो भन्दाखेरि मलाई पनि शङ्का लाग्यो है। यहाँनिर पो त्यस्तो भएको, त्यही थर्केको हो कि जस्तो लाग्यो। त्यता साइड चाहिँ एकदमै थर्क्यो अरे है जमिन, सिसाहरू जरान फुट्ने अब नजिकै भएर होला कति ठाउँमा त्यस्तो भयो भयो भनेको सुने है। अनि त्यो के भएको हो हुन चाहिँ है। अब यहाँ अब समाचार केही पनि हुँदैन हेर्नुहोस्, कसैले भन्दैन यहाँको समाचार। त्यसले गर्दाखेरि त्यस्तो सुनियो हेर्नुहोस् है। अझै पनि शान्ति भएको छैन कि क्या हो जस्तो लाग्यो है। झुकै कता ठोक्दैछ कि जस्तो लाग्यो। तर अब यहाँको समाचार कतै बाहिर हुँदैन है। त्यही छेउछाउको साथीहरूले सुने अनि सजग भएर भागे कति होइन, बाहिर मतलब सुरक्षित ठाउँतिर गयो होला नि है। अब के कारणले भयो त्यो थाहा छैन, त्यस्तो देखियो है। यस्तै छ हेर्नुहोस् खाडीतिर है। नेपालतिर वर्षामा त्यस्तो मुसलधारे पानीले जताततै कोही घर ढल्केर लड्न लागेका छन्, कोही के अरे बाढी पहिरो आएर पाहाडतिर त त्यही त हो। धेरै वर्षा भएको कारणले अब बाढी आउने, पहिरो आउने, घरखेत बगाउने, मान्छे बगाउने होइन, वस्तु बगाउने, त्यस्तो धेरै भइरहेछ हेर्नुहोस् है। भर्खरै लाइभमा देखेको थिएँ, एकदमै बाढी आएको अरुण खोलातिर साइडतिर देखिरहेको थिएँ। यसपालि पानी एकदमै बढेछ है। अझ पूर्वतिर त फेरि हाम्रो पूर्वतिर एकदम हात्तीको आक्रमण एकदमै बढेछ नेपालतिर है। अब खानेकुरा छैन, कहाँ जाओ छैन नेपालतिर, इन्डियातिरबाट छिर्ने है नेपालतिर आउने, अनि अब उज्यालोमा निस्किने है। त्यस्तो चलिरहेछ अहिले। त्यस्तो स्थिति छ नेपालतिर हेर्नुहोस् है। अनि साथीहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियो लाइक कमेन्ट गर्नु होला। कहीँ गइन भन्दा पनि जाने स्थिति छैन, कहाँ जाने है।
यहीँ बसी बसी भिडियो सुट गर्दैछु। अनि तपाईँहरूको के कस्तो छ, विशेष गरेर बाहिर बाहिर साथीहरू के कसो छ है। खाडीतिर अझै पनि सुरक्षित छैन जस्तो लाग्दैछ। यसो हेर्दाखेरि है, हुन त वार्ता मिल्यो भन्ने हल्ला पनि सुनिन्छ के कसो हो। अनि कतारमा बस्ने साथीहरूले कतिजनाले त्यो आवाज सुन्नुभयो यसो कमेन्ट गर्नु होला है। एकजना साथीले भन्दा चाहिँ त्यस्तो आवाज सुन्यो अरे, यहाँ पनि अलिअलि सङ्केत चाहिँ गरौँ है। अब त्यो 1 इन्ची मलाई थाहा थिएन, तर त्यही हो कि भन्ने चाहिँ मैले पनि यसो अनुमान गरेँ। के कसो हो है, त्यो कुन साइडतिर हो यसो कमेन्ट गर्नु होला कतार बस्ने साथीहरूले यो भिडियो हेर्नुभयो भने। अनि यस्तै छ साथीहरू, हेर्नुहोस् है, माहौल सुनसान छ बिहान बिहान। अहिलेको बेला भनेको चाहिँ प्रायः मान्छेहरू अब अहिले गर्मीले गर्दाखेरि अलिक छिट्टै ड्युटी जाने है। अनि बिहानको राति ड्युटी जाने, बिहान दिउँसो छिट्टै आउने। अब दिउँसो ड्युटी गर्ने कुरो हुँदैन अहिले त, अब मन्दी छ नि त, बन्द छ भनौँ न, मन्दी होइन बन्द। जुन 1 तारिकबाट चाहिँ बन्द गरेको छ वर्करहरूलाई चाहिँ दिनमा काम गर्नलाई, बिहान र बेलुका राति त्यस्तो समय मिलाएको छ। त्यसले गर्दाखेरि अनि अहिले गर्मी एकदमै बढ्न थालेको छ। हेर्नुहोस् है, खाडी मुलुकमा गाह्रो छ। खाडी मुलुक सबैतिर एकदमै गर्मी। त्यसले गर्दाखेरि हरेक कुराको सजगता अपनाउनु पर्ने हुन्छ साथीहरू है। यस्तै यस्तै छ आजको भिडियो, बसी बसी बनाएको छु। जहाँ जस्तो अवस्थामा भयो भने खुसी रहनु पऱ्यो है, सङ्घर्ष गर्नु पऱ्यो। परदेशकै लाइफ हेर्नु, नेपालको स्थिति त्यही हो, सुनिराखिएको छ, देखिराखिएको छ। अब बसेर गरी खाने स्थिति छैन एउटा कुरो। अर्को कुरो अब त्यही त हो, हरेक कुराको समस्या। बाहिर हेरेर बाहिर समस्या, आफ्नो देशमा हेरेर आफ्नो देशमा समस्या होइन। गाह्रो छ है साथीहरू, गाह्रो छ परदेशमा बस्ने साथीहरूलाई है। अनि एउटा कुरो अर्को कुरो गाह्रो के छ भन्दा वाइटीमा भ्युज आउँदैन, अर्को कुरा गाह्रो। नसा लाग्यो जस्तो भिडियो बनाएको बनाइ हेर्नु है। ऊ त्यहाँनिर बेकरीको गाडी खराब भइरहेछ, त्यहाँ दोकानमा छोड्न आएको है। नेपाली नै हो, ठाउँ ठाउँमा छोड्दै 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 हिँड्दो रहेछन् है यिनीहरूको पनि बिहानको रातिदेखि ड्युटी। यस्तै छ साथीहरू है। यी दोकानहरू त्यहाँ 24 आवर चलिरहेको, त्यहाँबाट उतातिर सालाङसुलुङ मान्छे कुद्दैछन्, कोही ड्युटी कुद्दैछन् है। म पनि यता कामैतिरै भएको अवस्था छ है। अब भिडियो धेरै लामो बनाउँदिनँ साथीहरू है, जेने तेने यसो काम चलाउ बनाउँदैछु है। 8 मिनट क्रसको भिडियो बनाउनु पर्यो। त्यस्तै हो, अब जे जस्तो भयो भने अब खुसी रहनु पऱ्यो है। खुसी रहेर काम गर्नु पऱ्यो। जति टेन्सन गरे पनि काम छैन होइन, हुने कुरो टर्दैन। यस्तो छ स्थिति, हेर्नुहोस् है परदेशको मामलो। फेरि पनि अन्तिममा भन्न चाहन्छु, भिडियो अन्तिम आइसकेको छ है। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गर्नु होला है भन्दै अब आजको भिडियो चाहिँ यति नै है। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू है भन्दै भिडियो इन्ड गर्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है। जस्तै परिस्थिति आए पनि हाँस्न नछोड्नुहोस् होइन। यही हो मेन कुरो होइन भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु है त। बाई बाई।